हेलो एभ्रीवन, वेलकम टु आवर न्यू भिडियो। आजको यो क्लासमा हामीले क्लास 8 ट्रिगोनोमेट्रीको अर्को पार्ट लिएर आएका छौँ, जहाँ चाहिँ हामीले आज कम्प्लिटली नयाँ एक्सर्साइज सुरु गर्नेछौँ। हामीले एउटा एक्सर्साइज कम्प्लिट गरि नै सकेका छौँ ट्रिगोनोमेट्रीको, है। सो त्यो कुरा सबैलाई थाहा छँदैछ। आज हामी नयाँ एक्सर्साइज स्टार्ट गर्नेछौँ। नयाँ एक्सर्साइज एकदमै इम्पोर्टेन्ट छ, यो पछि क्लास 9-10 र पछिसम्म पनि एकदमै काम लाग्छ। सो आज हामी एउटा बेस बनाउनेछौँ, नयाँ बेस बनाउनेछौँ ट्रिगोनोमेट्रीको, है त। सबैजना एकदमै तयार भएर बस्ने, हामी आज एकदमै नयाँ बेस बनाउनेछौँ। योभन्दा अगाडिको पढेको कुराहरू पनि यसमा जोड्नेछौँ र नयाँ कुरा पनि सिकेर हाम्रो एक्सर्साइजलाई स्टार्ट गर्नेछौँ। सो आजको टपिक त मैले यहाँ लेखिसकेको छु, विच इज ट्रिगोनोमेट्रिक रेसियोज। ट्रिगोनोमेट्रिक रेसियोज भन्ने हाम्रो एउटा नयाँ टपिक भयो। यसैको टपिकको बेसिसमा यो ट्रिगोनोमेट्रिक रेसियोज भने के हो त भन्ने कुरा हामी अलिकति राम्रोसँग पढ्नेछौँ, जुन पछिसम्म चाहिँ हाम्रो काम लागोस् अथवा पछिसम्म हामी सम्झिन सकौँ, है त। सो यो सम्झिनै पर्ने हुन्छ। हामीलाई प्रत्येक क्लासमा यो कुरा चाहिन्छ, ट्रिगोनोमेट्री अथवा ट्रिगोनोमेट्री नभइकन हामी अरू सब्जेक्टहरूमा पनि यो कुरा इम्प्लिमेन्ट हुन्छ। त्यही भएर चाहिँ एकदमै हामीले जान्नै पर्ने कुरा हो, है। सो अब हामी ढिला नगरिकन आजको यो क्लासलाई स्टार्ट गरौँ। र स्टार्ट गर्दै गर्दाखेरि हामीले योभन्दा अगाडिको क्लासमा, अगाडिको एक्सर्साइजमा के पढ्यौँ भन्ने कुरा बिर्सन चाहिँ हुँदैन, है। सो योभन्दा अगाडिको भिडियोमा अथवा क्लासमा हामीले के कुरा गरेका छौँ भने, एउटा राइट एङ्गल ट्रेङ्गल हुन्छ। एकादेशमा एउटा राइट एङ्गल ट्रेङ्गल थियो, है। राइट एङ्गल ट्रेङ्गललाई के भनेको थियौँ हामीले, एबिसी यहाँनिर राइट एङ्गल ट्रेङ्गल हो र यहाँनिर चाहिँ एउटा एङ्गलमा चाहिँ के हुन्छ त 90 डिग्री हुन्छ, र अरू चाहिँ दुईवटा जसलाई माने पनि एउटा चाहिँ रिफरेन्स एङ्गल हुन्छ, है, भनेर भनेको थियो। अन द बेसिस अफ द्याट रिफरेन्स एङ्गल, यो राइट एङ्गल ट्रेङ्गलको 3 साइड हुन्छ, जसलाई नाम के दिइन्छ त, हाइपोटेनस, पर्पेन्डिकुलर र बेस। के रहेछ? हाइपोटेनस, पर्पेन्डिकुलर र बेस, यो 3 कुरा चाहिँ हाम्रो के रहेछ त भने, द नेम अफ द थ्री साइड्स अफ राइट एङ्गल ट्रेङ्गल। सो राइट एङ्गल ट्रेङ्गलको 3 साइड रहेछन्। सो हाम्रो यहाँ के हो त भने, ट्रिगोनोमेट्रिक रेसियोज भनेर टपिक छ। यो ट्रिगोनोमेट्रिक रेसियोज भनेको, रेसियोज भन्ने कुरा आएछ। रेसियोज भनेको चाहिँ हाम्रो ए बाई बीको फर्ममा, डिभिजनको फर्ममा जुन कुरा हुन्छ त्यसलाई हामीले रेसियो भन्ने हो। त्यसलाई हामीले के भन्ने हो, रेसियो भन्ने हो। यहाँ टपिकको नाम के रहेछ, ट्रिगोनोमेट्रिक रेसियो। यो ट्रिगोनोमेट्रिक रेसियोमा हामीले कुरा के गर्ने हो त भने नि, जस्तो भर्खरै के भन्यौँ, एउटा राइट एङ्गल ट्रेङ्गल हुन्छ र त्यसको 3 साइडहरू हुन्छ, जसलाई हामीले के भन्दोरहेछौँ त, हाइपोटेनस, पर्पेन्डिकुलर र बेस। यी 3 हाइपोटेनस, पर्पेन्डिकुलर र बेस जुन छन् हाम्रो 3 यिनीहरूकै रेसियो बनाउँछौँ र यसैलाई हामीले नेमिङ दिन्छौँ। त्यही नेमिङलाई हामीले ट्रिगोनोमेट्रिक रेसियो भन्ने हो। र यिनीहरूलाई चाहिँ अब रेसियो बनाउनु पऱ्यो भने, जस्तो याद छ, पी छ, बी छ, हाइपोटेनस, पर्पेन्डिकुलर र बेस। अब यस्तो बेलामा चाहिँ याच बाई याच चाहिँ हुँदैन, है, किनभने याच र याच क्यान्सल आउट हुन्छ। पी बाई पी, बी बाई पी हुँदैन, किनभने तिनीहरू क्यान्सल आउट भएर 1 हुन जान्छन्। त्यही भएर चाहिँ आफैले आफैलाई चाहिँ रेसियो कहिले पनि बन्दैन। सो अब त्यसो भए कसरी हुन्छ त भने, एकचोटि याचलाई पीले डिभाइड गर्ने, एकचोटि याचलाई बीले डिभाइड गर्ने, अरू त कुनैले डिभाइड गर्न मिलेन। याच बाई पी, अनि फेरि अर्को कुरा याच बाई बी, यो 2 रेसियो भयो। अनि फेरि पीले पीलाई गर्न मिलेन, पीले याचलाई गर्नु पऱ्यो, पीलाई याचले गर्नु पऱ्यो, अनि त्यसपछि त्यो पीलाई चाहिँ पीले गर्नु भएन, पीलाई चाहिँ बीले डिभाइड गर्नु पऱ्यो, अर्को रेसियो भयो। अनि बीलाई चाहिँ बीले नै गर्नु भएन, बीलाई याचले गर्न पाइयो एउटा, अनि बीलाई चाहिँ केले गर्न पाइयो त, अर्को पीले गर्न पाइयो। सो यसरी चाहिँ हामीले कतिवटा रेसियो निकाल्यौँ हेरौँ त। सो यहाँ हेर्ने है राम्रोसँग, हामीले जम्मा रेसियो कतिवटा निकालेको रहेछौँ त, 1, 2, 3, 4, 5, 6 यो 3 अझै रेसियो बनाउनु खोज्दियो भने त्योभन्दा बढी अरू बन्दैन, 6 बढी बन्दैन। भने चाहिँ यहाँनिर कतिवटा ट्रिगोनोमेट्रिक रेसियोज रहेछन् त भने, हाम्रो 1, 2, 3, 4, 5, 6 है। सो अब यसलाई चाहिँ हामीले एरेन्ज गरेर राखौँ एकचोटि, है। म यसरी राखिदिन्छु, पी पी बाई पी माथिको, है, पी बाई एच, अनि बी बाई एच, अनि बी बाई
पी बाई बी यहाँ हेर त मैले यहाँ एरेन्ज गरिराख्दैछु एकदम सिक्सवटा ट्रिगोनोमेट्रिक इस्युजहरू कसरी मैले यहाँ एरेन्ज गरिराख्दैछु भने नि जस्तो मैले यहाँ पिवाई याज बिवाई याज पिवाई बी गरेँ है अनि यसमा के पनि छ भने नि याज बाई पी पनि छन् क्या यिनीहरू एकअर्काको तलमाथि छन् यहाँ हेर्ने हो भने याज बाई पी छ अनि बिवाई याज हुँदाखेरि के छ त अर्को बिवाई याज हुँदाखेरि याज बाई बी पनि छ अनि त्यसपछि पिवाई बी हुँदाखेरि बी बाई पी पनि छ यहाँ हेरेँ त मैले यसरी मिलाएर राखेँ यो कुराहरूलाई चाहिँ मैले एकदमै एरेन्ज गरेर राखेको छु यो कुरा मैले यसरी किन एरेन्ज गरेको भने यहाँनिर अहिले हामीलाई यो पढ्नको लागि हामी एकदमै सजिलो बनाउँदैछौँ एउटा कन्सेप्ट युज गर्दैछौँ है सबैले पहिल्यैदेखि धेरै युज गर्दै आएको कुराहरू हो त्यही हामीले युज गर्नेछौँ यहाँनिर है सो अब यिनीहरूको नाम छ नि अब यहाँ के भन्यो त भने हाम्रो ट्रिगोनोमेट्रिक रेसियोजहरू कतिवटा रहेछ त सिक्सवटा रहेछ ट्रिगोनोमेट्रिक रेसियोजहरू 1, 2, 3, 4, 5, 6 त्यो पनि मेन चाहिँ तिनवटा पी बाई याच बी बाई याच र पी बाई बी किन मैले मेन भनिरहेको छु भने यसकै यो जस्तो छ यतातिर त्यसको जस्ट अपोजिट छ पी बाई याच रेसिप्रोकल भएर याच बाई पी बी बाई याच बाई बी पी बाई बी बी बाई पी छ सो यसरी चाहिँ हाम्रो सिक्सवटा ट्रिगोनोमेट्रिक रेसियोजहरू बनिएको छ सरी सिक्सवटा रेसियोजहरू बनिएको छ यसलाई नै भन्ने हो हाम्रो ट्रिगोनोमेट्रिक रेसियो र यिनीहरूको नाम छ अब यिनीहरूको नाम के छ भने नि यसलाई चाहिँ हामीले साइन भनेर भन्छौँ यसलाई चाहिँ हामीले कस भनेर भन्छौँ अनि यसलाई चाहिँ हामीले टेन भनेर भन्छौँ है साइन यसको नाम चाहिँ साइन हो यसको नाम चाहिँ कस हो यसको नाम चाहिँ टेन हो अनि यसको नाम चाहिँ कसेक भनेर भन्छौँ हामीले यसको नाम चाहिँ हाम्रो अनि कसेक भइसकेपछि यसको नाम चाहिँ अब के हो त भने सेक छ अनि यसपछि यसको नाम चाहिँ के छ त कट छ यहाँ हेरौँ त कतिवटा नाम हामीले दियौँ अब एउटा दुईवटा अनि तिनवटा चारवटा पाँचवटा छवटा नाम दियौँ अब यो हाम्रो चाहिँ यिनीहरूको एक्चुअल नाम चाहिँ हाम्रो कस्तो छ त भने नि यसलाई हामीले साइन भनेर पढ्छौँ यसलाई हामीले साइन भनेर पढ्छौँ अनि यसलाई चाहिँ हामीले को साइन भनेर पढ्छौँ फुल नेम चाहिँ तर हामी युज चाहिँ गर्दैनौँ यिनीहरूको एब्रिभिएसन्सहरू हो यो यसको रियल नाम चाहिँ को साइन हो यो कस चाहिँ हाम्रो के हो त भने कस चाहिँ एब्रिभिएसन हो अनि यसको नाम चाहिँ टेन्जेन्ट यसको नाम चाहिँ टेन्जेन्ट अनि यसको नाम चाहिँ सिओटी छ नि यसको नाम चाहिँ के हो त भने कोटेन्जेन्ट है यो कटलाई चाहिँ हाम्रो मेन नाम चाहिँ यसको नाम के हो त हो जिइटी भएछ जिएनटी कोटेन्जेन्ट अनि त्यसपछि कस यो चाहिँ के हो त भने कसेक्यान्ट हाम्रो चाहिँ हाम्रो यसको रियल नाम चाहिँ के हो त भने कसेक्यान्ट अनि यसको नाम चाहिँ सेकेन्ड सो यसरी चाहिँ हामीले यिनीहरूको फुल नाम हो भनेर थाहा पाउनु पऱ्यो है त फुल नेम चाहिँ यो भयो तर हाम्रो युज गर्नुपर्ने अब सर्टकटमा हामीले के भन्छौँ त भने यिनीहरूलाई एब्रिभिएसन है एब्रिभिएसनको रूपमा यिनीहरू युज गर्छौँ हामीले यो साइन या सयानी कसाइन टेन्जेन्ट कोटेन्जेन्ट कसेकेन्ड सेकेन्ड हामीले यस्तो युज गर्दैनौँ हामीले के युज गर्छौँ त सिम्पली साइन कस टेन कसेक सेक र कट युज गर्छौँ सो यो साइन एउटा अब ट्रिगोनोमेट्रिक रेसियो हो जसको नाम चाहिँ अथवा जसको भ्यालु चाहिँ अथवा जसको रेसियो चाहिँ कस्तो हुँदो रहेछ त भने पी बाई याच हुँदो रहेछ कस अर्को ट्रिगोनोमेट्रिक रेसियो जसको रेसियो चाहिँ बी बाई याच हुन्छ टेन अर्को कोअर्डिने टेन अर्को चाहिँ हाम्रो ट्रिगोनोमेट्रिक रेसियो जसको चाहिँ रेसियो पी बाई बी हुन्छ कसेकको याच बाई पी सेकको याच बाई बी कटको चाहिँ बी बाई पी हुन्छ है सो अब चाहिँ म यो फुल नेमहरू चाहिँ यहाँनिर इरेज गरिदिन्छु हामीले अलिकति अरू कुराहरू पनि सिक्नुपर्नेछ त्यही भएर चाहिँ यहाँनिर हेरिहालौँ है यो कुराहरूलाई जस्तो मैले यो कुराहरूलाई इरेज गरेँ अब है हामीले थाहा पाइहाल्यौँ फुल नेम साइडमा कपीको साइडमा राखिरहँदा हुन्छ है सो अब यिनीहरू नै हाम्रो ट्रिगोनोमेट्रिक रेसियोजहरू हुन् यिनीहरू नै ट्रिगोनोमेट्रिक रेसियोजहरू हुन् अब यसलाई चाहिँ अब यो सिक्स ट्रिगोनोमेट्रिक रेसियोजहरू के हुन् भनेर कसैले सोध्यो भने के भन्ने साइन कस टेन कसेक सेक र कट भन्ने यिनीहरूको फुल नेम पनि हामीले थाहा पाइ नै हाल्यौँ र अब यहाँनिर हामीले हेर्दै गर्दाखेरि अब याद गर्ने कसरी त साइनको रेसियो पी बाई याच हो कसको रेसियो बी बाई याच हो टेनको रेसियो पी बाई बी हो याद गर्ने कसरी त अब कसरी थाहा पाउने भने हामीले पहिला चाहिँ हामीले यहाँ के गर्छौँ साइन कस र टेनको कुरा याद गर्छौँ त्यो भनेको कसरी याद गर्छौँ भने जस्तो माथि के छ पी बी पी अनि याच र बी देखिरहेछौँ होइन माथिको पी पीबीपीलाई चाहिँ हामीले यसरी लेखौँ पी बी
पी माथि माथिको लेख्यौँ तिनटैको, यसलाई हामीले कसरी पढौँ भने पहिलेदेखि एउटा पढ्दै आएको एउटा फर्मुला पनि छ, अलिकति फनी टाइपको पनि छ, ज फनी टाइपमा फनी फन त त्यसमा केही छैन तर याद गर्नको लागि अलिकति क्याची छ भनौँ त्यो कुरा। यसलाई चाहिँ हामीले कसरी पढ्छौँ भने अब पण्डित बद्री प्रसाद अपन अर डिभाइडेड बाई हरि हरि बोल, अब कसैले कतै कसैले कस्तो गर्ने गर्छ जुन आफूलाई कम्फर्टेबल लाग्छ त्यो कुरा चाहिँ युज गर्ने, अथवा हामीले आफैले पनि कुनै एउटा नेम दिन सक्छौँ यिनीहरूलाई चाहिँ याद गर्नको लागि। सो यति भयो भने साइन भनेको पी बाई एच, कस भनेको बी बाई एच, टेन भनेको पी बाई बी रहेछ। अनि यो तिनवटा चाहिँ कसरी याद गर्ने भने अब यो यसको जस्ट रेसिप्रोकल यो भने चाहिँ यसको जस्ट तल चाहिँ साइनको तल चाहिँ अब लेख्दाखेरि पनि के लेख्ने कसेक लेख्ने र पी बाई एच छ भने एच बाई पी गरिदिने, अनि कसको तल के लेख्ने रेसिप्रोकल रेसिप्रोकल अफ साइन सरी रेसिप्रोकल अफ कस चाहिँ सिम्पली के भयो त एच बाई बी भयो, यो बी बाई एच थियो भने बी बाई एच भयो सरी बी बाई एच थियो भने एच बाई बी भयो। अब टेनको चाहिँ रेसिप्रोकल के हुँदो रहेछ कट, अनि त्यो चाहिँ पी बाई बी थियो भने अब के हुने भयो बी बाई पी, जस्ट उल्टो हुने भयो क्या यिनीहरू चाहिँ यो यसको यो यसको चाहिँ यो यसको चाहिँ योसँग। सो पहिलो चाहिँ हाम्रो मेन कुरा चाहिँ यो तिनवटा चाहिँ थाहा पाउनु पर्ने रहेछ, यो तिनवटा थाहा भयो भने अर्को तिनवटा चाहिँ हामीले थाहा पाइ नै हाल्छौँ, साइनको कसेक कसको सेक र टेनको कटसँग रिलेसन हुन्छ रेसिप्रोकल रिलेसन हुन्छ भनेर हामीले थाहा पाउनु पऱ्यो। र यसैबाट अर्को के पनि कुरा थाहा पाउनु पऱ्यो भने नि जस्तो हुन त यो एक्सर्साइजमा हाम्रो युज त हुँदैन तर पनि हामीले थाहा पाउने है, जस्तो कस्तो भने नि मैले यहाँ के भने साइन जस्तो यहाँनिर रिलेसन साइनको रेसिप्रोकल चाहिँ के कसेक है, अनि कसको रेसिप्रोकल चाहिँ के सेक, अनि त्यसपछि अब टेनको रेसिप्रोकल चाहिँ के कट है। रेसिप्रोकल भनेको सिम्पली यहाँ के हो त भने नि साइन भनेको कसेकको रेसिप्रोकल भयो, यो यसको रेसिप्रोकल यो यसको रेसिप्रोकल यो भने जस्तो हुन्छ, जस्तो कसेकको एच बाई पी हो भने कसेकको एच बाई पी हो भने साइनको चाहिँ पी बाई एच हो, यसको लागि यो रेसिप्रोकल यसको लागि यो रेसिप्रोकल भयो क्या, त्यो भनेको यस्तो भयो सिम्पली साइन भनेको कसेकको रेसिप्रोकल हो भने वान बाई कसेक, रेसिप्रोकल भनेको इक्वल टु बराबरमा आउँदैन डिभाइडमा जाने भयो। यसरी यसलाई कसरी जस्टिफाई गर्ने भने हामीले साइन इज इक्वल टु वान बाई कसेक भनेको कसेकको भ्यालु के छ त भने एच बाई पी छ, यो भनेको कस्तो भने अब यो यस्तो हामीले म्याथमेटिकल्ली यसलाई क्यालकुलेट अथवा सल्भ गर्ने हो भने यो पी चाहिँ माथि जान्छ पी माथि जान्छ र पी बाई एच बन्छ। सो वान बाई कसेक हुँदाखेरि के को भ्यालु आउँदो रहेछ साइनको भ्यालु आउँदो रहेछ, त्यसै गरिकन कसेकको पनि वान बाई साइन हुन जा गयो, अनि त्यसपछि अब त्यसपछि कसको चाहिँ वान बाई सेक हुन जान्छ र सेकको चाहिँ वान बाई कस हुन जान्छ, अनि टेनको चाहिँ वान बाई कट हुन जान्छ र कटको चाहिँ वान बाई टेन हुन जान्छ। यसरी पनि यी रेसिप्रोकलहरू सरी यो ठिटा अहिले नलेखौँ हामी ठिटा एकछिनमा लेख्छौँ, यसरी हामीले यो रेसिप्रोकल हुन्छ है भनेर यो पनि साइडमा लेखिराख्ने है। अब एउटा अहिले कम्प्लिट लेख्ने बेला त भएको छैन, अब एकछिनमा हामी लेख्छौँ है। सो लेख्दा त केही फरक पर्दैन है, लेख्दा केही फरक पर्दैन, यही कुरा पहिला लेखौँ अनि सेकेन्ड स्टेपमा चाहिँ अर्को तरिकाले लेखौँ है। सो यो कुरा पहिला लेखिहाल्ने, अब यहाँनिर अब हामीले यहाँनिर के भन्यो त भने सिक्सवटा ट्रिगोनोमेट्रिक रेसियोजहरू के रहेछन् कसैले सोध्यो भने के भन्ने साइन कस टेन कसेक सेक र कट रहेछन्। अब यहाँनिर अब यो ट्रिगोनोमेट्रिक रेसियोजहरू निकालेर सरी ट्रिगोनोमेट्रिक रेसियोजहरूको चाहिँ अब भ्यालु निकाल्नु पऱ्यो अन बाई युजिङ दिस के त भने साइड्स एन्ड एङ्गल अफ ट्रेङ्गल अथवा रिफरेन्स एङ्गल अफ ट्रेङ्गल भने सपोज एटलिस्ट हामीले यो ट्रेङ्गलको लागि अथवा म एउटा नयाँ ट्रेङ्गल बनाउँछु ट्रेङ्गल पिक्युआरको लागि हेरौँ ट्रेङ्गल पी क्यू आरको लागि हेरौँ आरमा चाहिँ रिफरेन्स एङ्गल ठिटा बनाइदिउँ र यहाँनिर 90 डिग्री बनाऊ। अब यहाँनिर हेरौँ है यो ठिटा रिफरेन्स एङ्गलको लागि यो हाइपोटेनस यो पर्पेन्डिकुलर र यो बेस भयो। अब त्यसो भए अब यहाँनिर हेरौँ है यहाँ त हामीले के भन्यो साइन भनेको पी बाई एच कस भनेको बी बाई एच टेन भनेको पी बाई बी भन्यौँ। अब यो पी र एच हामीले कसको बेसिसमा हामीले चाहिँ फाइन्ड आउट गरेका थियौँ त भने यो ठिटाको बेसिसमा अथवा त्यही ठिटाको बेसिसमा हो र यो ट्रेङ्गलको लागि हेर्ने भने यो ठिटाको बेसिसमा पी बी र एच हामीले उ गरेको भने सिम्पली अब हामीले के लेख्छौँ भने साइन ठिटा इज इक्वल टु यहाँ ठिटाको ठाउँमा कुनै एङ्गल होला 30 डिग्री 40 डिग्री होला त्यो अहिले हामी पढ्दैनौँ, हामीले के भन्छौँ त यो रिफरेन्स एङ्गलको बेसिसमा हामीले यो पर्पेन्डिकुलर यो हाइपोटेनस र बेस छुट्याएको भने अब ट्रिगोनोमेट्रिक रेसियोको पछाडि चाहिँ हामीले यो ठिटा राख्छौँ र अब यही साइन ठिटा इज इक्वल टु पी बाई एच भनिदिन्छौँ अनि कस ठिटा इज इक्वल टु के भनिदिन्छौँ त अब बी बाई एच भनिदिन्छौँ अनि त्यसपछि टेन ठिटा इज इक्वल टु अब
10 theta is equal to p by b bandinso. So yo p b ya junpani ratio lekhchau yo junpani ratio aauncha yo reference angle ko basis ma aauncha hamile yahi theta lekhda pani hunthyo tara theta naam hoina hamile esma jamma ke padhyau ta name ra abbreviation ho bhanera padhyachhau name sine cosine bhanera padhyau ra abbreviations haru yahanera lekhna sikeko hamile aba elai chai hamro yo न्यूमेरिकल में कसरी यूज करने भन्ने कुरा जो भनेको यो पी बी एच कस को बेसिस में हमें छुट्टा ठीटा को बेसिस में यो ठीटाला हम ट्रिगोनोमेट्रिक रेशियोजर को पछाड़ी राखदिने यहाँ बीटा भएको भए यहाँ बीटा भएको भए साइन बीटा इजिकल टू कस बीटा इजिकल टू टेन बीटा इजिकल टू हुन्थ्यो त्यो एंगल्स हाई सो यहाँ हमें इसी यूज गरे अब यो यतातिर चाहिँ कसेक ठीटा इजिकल टू याच बाई पी अनि त्यसपछि सेक ठीटा इजिकल टू याच बाई बी मैं कहाँबाट लेखिरा छु जस्ट उल्टो बनाएर लेखिरा छु अनि कट कोटेंजेंट कोट थीटा इज इक्वल टू बी बाई पी सो यो हम सिक्सवटा ट्रिगोनोमेट्रिक रेशियोज सो यहाँ हमें थीटा यूज गये सिक्स ट्रिगोनोमेट्रिक रेशियोज को पछाड़ी यो थीटा यूज गये क्योंकि ईपीबीएच ई थीटा नभईदेक भाई हमें बी याच तो याच नहीं हो पी र बी कुन हो हमें छुट्टा सकते थे सो यह थीटा को बेसिस में हमें छुट्टा होना एंगल्स पछाड़ी लेख दियो हम मेन अब फर्मुला को टर्म में आयो रही अब फिर कसरी भी लेखना सकता अब फिर यही फर्म में लेखने यहाँ साइन थीटा इज इक्वल टू के होद वन बाई कसेक थीटा वन बाई कसेक थीटा अनि टेन थीटा सरी फिर कह टेन थीटा आए कस थीटा इज इक्वल टू वन बाई सेक थीटा अनि फिर अनि टेन थीटा इज इक्वल टू वन बाई कट थीटा यहाँ बीटा भग यहाँ पनि बीटा यहाँ कुछ अर्को ए भयो भने यहाँ ए बी भयो भने बी त्यस्तो हामीले बुझ्नु पर्छ है अनि त्यसपछि यहाँ त यसको भइहाल्यो कसेक थीटा को के हुन्छ त अब वन बाई साइन थीटा अनि त्यसपछि सेक थीटा को चाहिँ के हुन्छ त वन बाई कस थीटा अनि कट थीटा को के हुन्छ त भने वन बाई टेन थीटा हुन्छ सो यो कुरा हामीले थाहा पाउनु पर्यो है यो सबै कुरा लेख्ने है यो लेख्ने यो पहिला चाहिँ हामीले के थाहा पाउनु पर्यो ट्रिगोनोमेट्रिक रेशियो इनहरुलाई हामीले के भन्ने रहेछ ट्रिगोनोमेट्रिक रेशियो किन भने रहेछ त भने दे आर द नेम अफ दिस रेशियोज मेड बाई द थ्री साइड्स अफ द राइट एंगल ट्रायंगल भनेर हामीले थाहा पाउनु पर्यो है यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो र इनहरु चाहिँ एकअर्काका रेसिप्रोकल हुन्छन् भन्ने कुरा हामीले यहीँबाट हेरिहाल्यौं र यसको यो पहिलो तीनवटा साइन कस टेन को याद गर्नको लागि चाहिँ पण्डित बद्री प्रसाद अपन हरिहरि बोल भन्ने जो एउटा कन्सेप्ट छ त्यो कन्सेप्टलाई चाहिँ हामीले युज गर्ने है त सो अब हामी चाहिँ ढिला नगरिकन हाम्रो एक्सरसाइज स्टार्ट गर्छौँ यसलाई एक्सरसाइजमा कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा हामी यहाँनिर सिक्छौँ है सो एकछिन है त ओके हामी डिरेक्टली कहाँ जान्छौँ त भने एक्सरसाइजमा सेकेन्ड एक्सरसाइज छ हाम्रो ओके हामी एक्सरसाइजमा इन्टर गर्छौँ है म यो मेटेर चाहिँ अब यहाँ क्वेसन्सहरू यहाँनिर कसरी हुन्छ म यहाँ लेखेर चाहिँ गर्दैछु है यो क्लासमा चाहिँ हामीले सेक्सन ए मात्रै जम्मा दुईवटा क्वेसन पढ्छौँ र यसलाई चाहिँ हामीले थोरै समयमा राम्रो कुरा धेरै कुरा बुझ्छौँ है त सो हामीले धेरै कुरा त बुझिसकेका छौँ अब जम्मा दुईवटा क्वेसन्स हो सो यसलाई राम्रोसँग लास्ट समय हेरेर चाहिँ पढ्नु पऱ्यो है सो अब यहाँनिर मैले सेक्सन ए को त यहाँ मैले क्वेसन्सहरू लेखिदिने सेक्सन ए को क्वेसन नम्बर वान क्वेसन लेखिदिएको छैन तर स्क्रिनमा क्वेसन आइसक्यो होला है सो यहाँनिर चाहिँ अब हामीले फिल इन द ब्ल्याङ्क्स जुन गर्नुपर्ने छ यो क्वेसन्सहरूलाई हेरौँ है सो अब यहाँनिर के भनेको छ त भने क्वेसन नम्बर वान एले चाहिँ वेन वन टर्म इज डिभाइडेड विथ एनदर डट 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 इज अब्टेन्ड भनेर भनेको छ एउटा टर्मले अर्को टर्मलाई डिभाइड गर्ने भने के कुरा पाइन्छ भनेर भनेको छ यो मैले सुरुमै भनेको थिएँ ए बाई बी हुने हो भने यसलाई हामीले के भन्छौँ समथिङ डिभाइडेड बाई समथिङ भन्यो भने यसलाई के भन्ने भन्ने मैले कुरा गरिसकेको छु विच इज रेसियो सो यहाँनिर वेन वान टर्म इज डिभाइडेड विथ एनदर रेसियोज रेसियो इज अब्टेन्ड रेसियो आरएटीआई रेसियो इज अब्टेन्ड देयर आर हाउ मेनी ट्रिगोनोमेट्रिक रेसियोज देयर आर डट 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 ट्रिगोनोमेट्रिक रेसियोज आई नो बेटर है आई नो यु नो बेटर द्याट मिन्स देयर आर सिक्स ट्रिगोनोमेट्रिक रेसियोज अब यहाँनिर सीमा साइन कस टेन भनेर भनेको छ पण्डित बद्री प्रसाद अपन हरिहरि बोल पी बाई एच बी बाई एच पी बाई बी साइनको पी बाई एच कसको बी बाई एच टेनको पी बाई बी अनि कसेकको चाहिँ के पी बाई एच हो भने पिएच बाई पी सो कसेकको के कटको के हामीले रेसिप्रोकल अघि भर्खरै लेखिसकेका छौँ त्यो कुरा मैले यहाँनिर भनिराख्न पर्दैन यहाँनिर चाहिँ छ अब यहाँनिर अर्को यो ई नम्बर छ वी क्यान रिमेम्बर द रिलेसन बाई युजिङ द फन्नी सेन्टेन्स फन्नी सेन्टेन्समा चाहिँ अब यहाँनिर बुकमा दिएको कुरा हो यो हामीले यही कुरा इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने त छैन तर यहाँनिर क्वेसन्स आइसकेका हुनाले चाहिँ हामी यसलाई लेख्छौँ जस्तो क्वेसनले के भनेको छ भने जस्तो यहाँनिर के भन्यो त भने डट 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 ह्याभ डट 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 ब्राउन डट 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 टर्न
अनि डट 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 ब्ल्याङ्क भनेर भनेको छ. यसको लागि चाहिँ हाम्रो के छ त भने कसरी लेखिन्छ त भने सम पिपुल ह्याभ कर्ली ब्राउन हियर, सम पिपुल ह्याभ कर्ली ब्राउन हियर टर्न पर्मानेन्टली ब्ल्याक. यसले गर्दा चाहिँ हामीलाई सजिलो सम्झिन सजिलो हुन्छ भनेर भनेको छ. यो कसरी हो यसको पनि म कुरा गरिदिइहाल्छु है त. यहाँनिर के भयो त भने मैले कम्प्लिट यहाँनिर लेखिदिन्छु, सम पिपुल ह्याभ कर्ली ब्राउन, कर्ली ब्राउन हियर टर्न पर्मानेन्टली ब्ल्याक, पर्मानेन्टली ब्ल्याक. सो यो कुराले चाहिँ हामीले यो गर्नु भनेको छ. जस्तै यहाँनिर चाहिँ अब सम पिपुलमा खाली ठाउँ छ, अनि त्यसपछि ह्याभ कर्ली खाली ठाउँ छ, अनि ब्राउन, अब यहाँनिर फेरि यही नबुझेला, BROWN, ब्राउन, अनि हियर टर्न ठिक छ, अनि कर्ली हियर, कर्ली ब्राउन हियर टर्न पर्मानेन्टली ब्ल्याक भनेर यसरी यो खाली ठाउँहरू चाहिँ यहाँनिर. अब यसले गर्दा चाहिँ कसरी सजिलो हुन्छ त भने सम पिपुल ह्याभ, पिपुल ह्याभ ब्राउन हियर, अनि त्यसपछि पर्मानेन्टली ब्ल्याक. यहाँ सम पिपुल ह्याभ भनेको पी बाई एच भनेको, अनि त्यसपछि बी बाई एच भनेको ब्राउन, ब्राउन हियर, अनि पर्मानेन्टली ब्ल्याक भनेको पी बाई बी भनेको, पी बाई बी भनेको यो साइन थिटा, कस थिटा र टेन थिटाको. सम पिपुल ह्याभ कर्ली ब्राउन हियर टर्न पर्मानेन्टली ब्ल्याक भनेर यसरी चाहिँ यसलाई पनि हामीले मान्न सक्यौँ. हामीले त के भन्थ्यौँ, पण्डित बद्री प्रसाद भन्थ्यौँ सिम्पली है. अब त्यही तरिकाले हामीले सजिलैसँग पण्डित जीको यहाँ जुन छ त्यसमा हामीले चाहिँ सिम्पली त्यसलाई चाहिँ हामीले एज एन फर्मुला अथवा त्यसलाई पिबिएचको रिलेसन बनाउनको लागि एउटा की पोइन्ट हामीले त्यसलाई मान्न सक्छौँ सजिलैसँग. र यो पनि एउटा भयो, यो बुकको अनुसार छ, यसलाई यही हुनुपर्छ भन्ने छैन. आफ्नो अनुसार आफूलाई जे सम्झिन जे क्याची लाग्छ त्यही कुरालाई चाहिँ आफैले बनाएर पनि त्यो कुरा इम्प्लिमेन्ट गर्न सक्ने कुरा भयो. सो यही नै यो फर्मुला फुल एन्ड फाइनल यही नै फर्मुला हो भन्ने कुरा चाहिँ होइन है त. सो अब क्वेसन नम्बर टूमा जान्छौँ. आजको लागि लास्ट क्वेसन हाम्रो यही हेर्छौँ, सेक्सन एको लास्ट क्वेसन हो यो. यसमा के भनेको छ क्वेसन हेरौँ है त. सो यो चाहिँ म स्क्रिनमा क्वेसन राख्दिनँ, म क्वेसन कम्प्लिटली यही नै कपी गरिरहेको छु. यहाँ हेर्नु है त, फ्रम द फिगर गिभन बिलो क्यालकुलेट द मेन्सन ट्रिगोनोमेट्रिक रेसियोज भनेको छ. सो यो एउटा फिगर छ, वेयर द ट्रेङ्गल एबिसी इज राइट एङ्गल ट्रेङ्गल विच इज राइट एङ्गल एट 90 degrees. यो बी भन्ने पोइन्टमा राइट एङ्गल छ भनिन्छ. यहाँनिर यस्तो साइन देखि चाहिँ यहाँनिर 90 degrees हो भन्ने हामीले बुझ्नु पऱ्यो. र यहाँनिर 90 degrees भएपछि यसलाई हामीले सिम्पली के भन्यो भने दिस ट्रेङ्गल इज राइट एङ्गल एट बी, एङ्गल बी. इफ यो एङ्गल 90 degrees अथवा कुनै एउटा एङ्गल 90 degrees हुँदैन थियो भने यो राइट एङ्गल ट्रेङ्गल पनि हुँदैन थियो. द्याट्स वाट वी निड टु अन्डरस्ट्यान्ड. यहाँनिर जहाँनिर 90 degrees छ त्यसैमा राइट एङ्गल भनिने हो, र बाँकी दुईवटा रहेका एङ्गल्सहरू जुन छन् तीमध्ये कसैलाई पनि अथवा दुइटैलाई हामीले रिफरेन्स एङ्गल लिन सक्छौँ. तर दुइटैलाई रिफरेन्स एङ्गल मान्दै गर्दाखेरि दुइटैलाई रिफरेन्स एङ्गल एकैचोटि लिएर चाहिँ पिबिएच हामीले एउटै सेम पिबिएच हुँदैन भन्न खोजेको. यो रिफरेन्स एङ्गलको लागि सेम साइड पर्पेन्टिकुलर सेम साइड बेस हुन सक्दैन. यो र यसको लागि, यो रेफरेन्स एङ्गल र यो दुईवटा रेफरेन्स एङ्गलको लागि सेम साइड भनेको, जस्तो यो थीटा रेफरेन्स एङ्गल हो भने यो बेस हो भने यो रेफरेन्स एङ्गलको लागि यो बेस हुन सक्दैन, बिसी साइड बेस हुन सक्दैन भनेर भन्ने बुझ्नु पऱ्यो हामीले. सो द्याट यहाँनिर यो रेफरेन्स एङ्गल हुँदाखेरि चाहिँ छुट्टै छुट्टै साइडहरू पर्पेन्टिकुलर बेस हुन्छन्. हाइपोटेनस त दुइटैको लागि एउटै हो, हामीलाई थाहा छ. हाइपोटेनस नेभर चेन्जेस भनेर हामीले भनिसकेका छौँ, किनभने यसको अपोजिटमा पर्ने हो. यहाँनिर यो हाइपोटेनस हो, हामीलाई थाहा छ राम्रोसँग. सो दुईवटा चाहिँ चेन्ज हुन्छ, दुईवटा अल्टर हुनसक्छ अन चेन्जिङ द रेफरेन्स एङ्गल. यो रेफरेन्स एङ्गल हुँदाखेरि यो बेस, यो पर्पेन्टिकुलर, यो रेफरेन्स एङ्गल हुँदाखेरि यो पर्पेन्टिकुलर, यो चाहिँ बेस हुन्छ. हामीलाई त्यो कुरा राम्रोसँग थाहा छ है. सो अब चाहिँ हामीले के गर्नुपर्ने छ त भने वी जस्ट निड टु फाइन्ड द रेसियोज अन द बेसिस अफ दिस ट्रेङ्गल. अब यहाँनिर साइन थिटा इज इक्वल टु पी बाई एच, हामीलाई थाहा छ साइन थिटा इज इक्वल टु पी बाई एच हो. पी बाई एच मात्रै लेखेर भएन, यो पी भन्ने साइड एबी हो कि बिसी हो कि एसी हो, एच भन्ने साइड एसी हो कि बी एबी हो कि बिसी हो, त्यो हामीले यहाँ मेन्सन गर्नुपर्छ. त्यसको लागि चाहिँ अब हामीले के गरौँ त भने राइट एङ्गल्ड ट्रेङ्गल एबिसी
टेकिंग रिफरेंस एंगल एकचोटि डिफरेंस एंगल हामीले के मान्नु त टेकिंग रिफरेंस रिफरेंस एंगल थीटा टेकिंग रिफरेंस एंगल थीटा अब यहाँ हाइपोटेनस के परपेंडिकुलर के भनेर हामीले लेखौ हाइपोटेनस एच इज इक्वल टू के हो त भने हाइपोटेनस त याच हो रिप्रेजेन्टेसन याच लेखेर भएन हाइपोटेनस याच यो साइडमा हो भने यो साइडको नाम के हो अब यो साइड कम्प्लिटली साइड चाहिँ के हो त एसी हो हाइपोटेनस एसी हो परपेन्डिकुलर कुन हो अब परपेन्डिकुलर परपेन्डिकुलरलाई त पी भन्ने हो त्यो त हामीलाई थाहा छ तर यो रिफरेन्स एङ्गलको लागि यो हो कि यो साइड हो परपेन्डिकुलर भने एबी साइड चाहिँ अब के हो त परपेन्डिकुलर हो अनि बेस चाहिँ के हो त अब बेस बेस अब भनेको यही रिफ्रेस एङ्गल र राइट एङ्गलको बिचको साइड चाहिँ हाम्रो बेस भयो सिम्पली बेस अगेन अर न अर अगेन जे लेख्दा पनि भयो अगेन अब फेरि इन राइट एङ्गल टु एङ्गल राइट एङ्गल टु एङ्गल एबिसी टेकिङ के गर्नु पऱ्यो टेकिङ बिटा अर टेकिङ रिफ्रेन्स एङ्गल बिटा टेकिङ रिफ्रेन्स रिफ्रेन्स एङ्गल बिटा यो बिटालाई चाहिँ रिफरेन्स एङ्गल लियो भने अब हाइपोटेनस हाइपोटेनस अनि त्यसपछि परपेन्डिकुलर परपेन्डिकुलर अनि त्यसपछि बेस यो के हुन्छ भन्ने कुरा हामीले लेख्नु पर्यो त्यो भन्न खोजेको मैले के हो त भने हाइपोटेनस याद जुन छ नि हाइपोटेनस याद त चेन्ज त भएन यसमा त एस सरी हाइपोटेनस एसी भइहाल्यो अनि परपेन्डिकुलर यसको लागि के हो त भने एबी परपेन्डिकुलर हो यहाँ एबी परपेन्डिकुलर थियो यहाँ एबी फेरि परपेन्डिकुलर हो कि होइन त्यो हेर्ने बिटा रिफरेन्स एङ्गल छ भने अभियसली यो साइड चाहिँ हाम्रो परपेन्डिकुलर होइन अब बिसी साइड चाहिँ हाम्रो के हो त परपेन्डिकुलर हो अनि यो दुईवटा रिफरेन्स एङ्गल र यो एङ्गलको बिचको साइड भनेको हाम्रो के हो बेस हो एबी बेस हो सो अब यहाँनिर रिफरेन्स एङ्गल यो ट्रिगोनोमेट्रिक रेसियोज 1, 2, 3, 4, 5, 6 ट्रिगोनोमेट्रिक रेसियो यहाँ पनि छ यहाँ पनि छ तर यहाँनिर थीटा रिफरेन्स एङ्गल भएको केसमा र यहाँनिर बिटा रिफरेन्स भएको केसमा सो यहाँनिर साइन थीटा इज इक्वल टु पी बाई एच हो हामीलाई थाहा छ टेन थीटा इज इक्वल टु पी बाई बी हो थाहा छ यो एन्सर होइन तर अब यहाँनिर एकछिन अलिकति अगाडि लेखौँ है पी बाई बी हो अनि त्यसपछि कसेक भनेको चाहिँ के हो त भने याच बाई बी हो अनि कसेक सरी सेक भनेको याच बाई बी हो अनि कसेक भनेको चाहिँ हाम्रो के हो त भने याच बाई पी हो अनि कट भनेको बी बाई पी हो अनि तर यहाँनिर अनि एट द सेम टाइम कस भनेको बी बाई याच हो यहाँनिर हामीले साइन कस टेन भनेर लेखेको थियौँ तर यहाँनिर चाहिँ के भयो त ऱ्यान्डम आयो त्यही भएर चाहिँ हामीले यसरी लेख्यौँ डाइरेक्ट लेख्यौँ मैले चाहिँ अब त्यो याद हुँदैन भने साइन कस टेनको राखेर लेखेर पहिला साइन भनेको के कस भनेको के टेन भनेको के पहिला लेखेर चाहिँ अनि त्यसपछि यसमा फिलअप गर्दा हुन्छ साइन थिटा भनेको पी बाई याच हो यो थिटा रिफरेन्स एङ्गल थिटाको लागि चाहिँ पीको नाम चाहिँ के हो त परपेन्डिकुलरको नाम एबी बाई याचको नाम के हो त अब परपेन्डिकुलर याचको नाम एसी यो चाहिँ हाम्रो एन्सर भयो क्या थिटाको लागि परपेन्डिकुलर एबी बाई हाइपोटेनस एसी भयो ई एबी बाई एसी अनि टेन थिटाको लागि पी बाई बी हो पी के हो त भने एबी हो यहीँबाट हेर्ने बी पी कुन हो एबी हो अनि बी चाहिँ के हो बिसी हो अनि त्यसपछि फेरि सेकको लागि याच बाई बी याच भनेको एसी छ अनि त्यसपछि अनि याच भने एसी छ बी भने के छ त भने सिम्पली बिसी छ अनि यसको लागि म अलिकति यता अलिकति स्पेस टाढा टाढा बनाएर लेख्ने है कसेक भनेको याच बाई पी छ याच बाई पी छ भन्नुको अर्थ याच भनेको एसी छ अनि पी भने के छ एबी छ है अनि यहाँनिर यसको लागि कट बी बाई पी छ बी भने के छ बिसी छ अनि त्यसपछि पी भने चाहिँ के छ त भने एबी छ अनि यहाँनिर चाहिँ फेरि कस भनेको चाहिँ कस थीटा भनेको बी बाई याच हो बी चाहिँ बिसी छ अनि बिसी बाई के भयो त सिम्पली यहाँनिर के भयो त याच भनेको चाहिँ एसी हो सो यसरी हामीले यो सिक्सवटा ट्रिगोनोमेट्रिक रेसियोलाई फिलअप गर्यौँ र यसको लागि कसरी गर्ने त अब हेरौँ त साइन बिटा भनेको छ साइन बिटा अब यो जे भन्यो भने साइन भनेको पी बाई याच नै हो अनि यो चाहिँ पी बाई बी नै हो अनि यहाँ याच बाई बी नै हो अनि त्यसपछि यो पनि याच बाई पी नै हो अनि कट बी बाई पी नै हो अनि त्यसपछि यो चाहिँ बी बाई यस नै हो फर्मुला त उयो हुन् नि त फर्मुला त परपेन्डिकुलर बाई बेस सरी टेन साइन थीटा भनेको परपेन्डिकुलर बाई हाइपोटेनस पी बाई एस पी बाई बी यो त फर्मुला हो तर अब यो रिफरेन्स एङ्गलको बेसिसमा साइड्सहरूको परपेन्डिकुलर कुन हो बेस कुन हो भन्ने कुरा लेख्नु पऱ्यो यो बिटाको लागि साइन बिटा बिटाको लागि चाहिँ परपेन्डिकुलर बाई हाइपोटेनस परपेन्डिकुलर के छ बिसी छ अनि त्यसपछि
अनि एच हाइपोटेनस त सेम हुने भइहाल्यो एसी अनि टेन्टिटाइज इक्वल टु पी बाई बी छ पी भनेको चाहिँ बिसी छ अनि बी भनेको चाहिँ एबी छ अनि सेकको लागि चाहिँ सेकको लागि हेर्ने हो भने एच बाई बी भनेर भनेको छ एच भने एसी छ अनि त्यसपछि बी भनेको चाहिँ के छ त भने एबी सरी एच भनेको एसी छ अनि बी भनेको चाहिँ एबी भयो बी भने एबी छ साइडको नेम यो हाम्रो बेस भयो क्या अनि कसेक भनेको एच बाई पी छ एच भनेको एसी हो भने पी भनेको के हो त बिसी हो एसी बाई बिसी अनि त्यसपछि कट भनेको बी बाई पी छ भने बी भनेको चाहिँ एबी छ अनि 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 त्यसपछि पी भनेको चाहिँ के छ त भने बिसी छ अनि फाइनली कस छ बी बाई एच बी भनेको एबी छ अनि त्यसपछि एबी बाई सिम्पली के भयो त भने अब एच भनेको के छ एबी बाई अनि यो चाहिँ एच भनेको एसी छ सो यसरी हामीले यो सिक्सवटा ट्रिगोनोमेट्रिक रेसियोजहरू यहाँनिर हामीले फाइन्ड आउट गर्न सक्यौँ अन द बेसिस अफ दिस एन्ड दिस रेफरेन्स एङ्गल्स सो आजको लागि चाहिँ हामी यति दुईवटा कुरा थोरै कुरा पढौँ र अर्को एक्सर्साइजमा हामीले सेक्सन बीबाट स्टार्ट गर्नेछौँ है त सरी अर्को भिडियोमा चाहिँ अर्को क्लासमा चाहिँ हामीले सेक्सन बीबाट स्टार्ट गर्नेछौँ र यो भिडियोमा जति पनि पढ्यौँ हामीले त्यो लाइफ लङ राख्ने यो कन्सेप्टहरू हामीले बनाइराख्ने है ट्रिगोनोमेट्रिक रेसियो भने भोलिको दिनमा के हो कतिवटा छ भन्ने कुरा कसैले सोध्यो भने पनि हामीले भन्न सक्नु पऱ्यो सिक्सवटा ट्रिगोनोमेट्रिक रेसियो रहेछ कसरी निकाल्ने रहेछ साइडहरूलाई रेसियोमा पिबी ट्रिगो कुनै पनि राइट एङ्गलको तिनवटा साइडहरूलाई पिबिएचलाई हामीले रेसियोमा राख्ने भने जम्मा पोसिबल आउटकम जम्मा बन्न सक्ने कतिवटा रेसियोजहरू रहेछन् सिक्सवटा रहेछन् तिनीहरूलाई हामीले नाम दिएको रहेछौँ साइन कस टेन कट सेक यस्तो नाम दिएका रहेछौँ त्यो नामलाई हामीले बनाएको रहेछौँ ट्रिगोनोमेट्रिक रेसियो किनभने त्यहाँनिर तिनवटा साइडहरूको रेसियोलाई चाहिँ हामीले के गराएर रहेछौँ एज एन ट्रिगोनोमेट्रिक रेसियो लिएका रहेछौँ मानेका रहेछौँ जहाँ चाहिँ हामीले किन त्यही राइट एङ्गल किन तिनवटै साइड लियौँ कसको लियौँ भन्ने कुरा चाहिँ हाम्रो राइट एङ्गल ट्रेङ्गलको लिएको रहेछौँ किन लिएको रहेछ त भने ट्रिगोनोमेट्रीमा हामीले मेनली डिल गर्ने भनेकै के को रहेछ त राइट एङ्गल ट्रेङ्गलकै रहेछ राइट एङ्गल ट्रेङ्गलको मात्रै हाम्रो के रहेछ त पर्पेन्डिकुलर बेस र हाइपोटेनस रहेछन् सो यो कुराहरू हाम्रो बेसिक जान्नुपर्ने कुराहरू है त सो आजको लागि चाहिँ यति नै गरौँ अर्को क्लासमा हामी अर्को क्वेसन नम्बरसहित भेट्ने नै छौँ त्यति जेलसम्मको लागि ओके बाई बाई टाटा सबै है